नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई पीसी मिक्स मा। पीसी मिक्स बल्ड अपडेट सेगमेन्ट अन्तर्गत आज तपाईहरु समक्ष एक उपयोगी भिडियो लिएर आएको छु, जसले लोकल कुखुरा पालिराख्नु भएको छ उहाँहरुको लागि पनि यो भिडियो उपयोगी रहनेछ, र जसले लोकल कुखुरा पाल्ने सोचमा हुनुहुनेछ र जसले लोकल कुखुरा पाल्न लागिराख्नु भएको छ उहाँहरुको लागि पनि यो भिडियो उपयोगी हुनेछ। के को लागि उपयोगी हुनेछ भन्ने कुरा मैले तपाईहरुलाई यो भिडियोमा विस्तृत रूपमा जानकारी गराउने छु। र दर्शकबिनहरु, अहिलेसम्म पनि हाम्रो यस च्यानललाई हजुरहरुले सब्स्क्राइब गर्नु भएको छैन भने कृपया छेउमा रहेको बेल आइकनलाई क्लिक गरेर सब्स्क्राइब गरिदिनु होला, जसले गर्दा आगामी दिनहरुमा मैले अपलोड गर्ने भिडियोहरु तपाईहरु समक्ष सिधा आउनेछ। अब लागौ भिडियोतर्फ। साथीहरु, आज मैले तपाईहरुलाई कुनै चीजहरु गर्दाखेरि वा कुनै व्यवसाय वा कुनै काम गर्दाखेरि केही नयाँ कुराले चाहिँ सोच्नु पर्दछ, जसले नयाँ कुराले नयाँ ट्रिक अपनाएर कुनै व्यवसाय वा कुनै काम गर्दछ भने उसले त्यसबाट केही प्रतिफल वा केही लाभ चाहिँ बटुल्न सफल हुन्छ, र त्यस्तै बारेमा आज हामीले चर्चा गर्दछौं। तपाईहरु धेरैले त लोकल कुखुरा पाल्नु भएको होला, तर लोकल कुखुरालाई हामीले केही नयाँ आइडिया सोचेर त्यसलाई चाहिँ एउटा केही फरक तरिकाले आइडिया अपनाएर र केही नयाँ तरिका अपनाएर चाहिँ त्यसलाई हामीले पालन गर्यौ र त्यसलाई चाहिँ चेन्ज गर्यौ भने चाहिँ त्यसबाट हामीले केही प्रतिफल चाहिँ प्राप्त गर्न सक्दछौ। र जसले लोकल कुखुरा पालिराख्नु भएको छ उहाँहरूले त्यस लोकल कुखुरा सामान्यतया लोकल कुखुरा तयार हुनको लागि 6 महिना लाग्दछ, र 6 महिनाको अवधिमा सरदर त्यसको वेट र त्यस त्यो चाहिँ करिब 2 केजी हुने गर्दछ, र अहिले लोकल कुखुराको पर किलो भनेको 700 रुपैयाँ रहेको छ। यो चाहिँ हाम्रो दाङतिर चाहिँ 700 रुपैयाँ रहेको छ, र 700 केजीले 6 महिनासम्म लोकल कुखुराको मूल्य भनेको 2 केजीले 1400 रुपैयाँ हुन्छ। तर त्यसलाई तपाईहरुले बढिया बनाइदिनु भयो, जसले लोकल कुखुरा पाल्नु भएको छ र लोकल कुखुराको भालेलाई तपाईहरुले बढिया बनाउनु भयो वा तपाईहरु समक्ष लोकल कुखुरा छैन त्यसलाई चाहिँ त्यसलाई तपाईहरुले किनेर पनि ल्याएर त्यस भालेलाई तपाईहरुले बढिया बनाउनु भयो भने त्यसबाट तपाईले एकदम डबल फाइदा चाहिँ कमाउन सक्नुहुनेछ। त्यो कसरी भनेपछि तपाईहरुले लोकल कुखुरा को भाले जो चाहिँ भक्खर बास्न सुरु गर्दछ, बास्न करिब 2.5 देखि 3 महिनामा लोकल कुखुराको भाले बास्न सुरु गर्दछ, र त्यो लोकल कुखुराको भाले बास्न सुरु गरेपछि तपाईहरुले त्यसलाई बढिया बनाउनु भयो भने र बढिया बनाउन त्यति खर्चिलो पनि छैन, जम्मा 100 रुपैयाँ तपाईहरुले खर्च गर्नुभयो भने त्यसलाई बढिया बनाउन सक्नुहुनेछ, र बढिया कुखुरा तपाईहरुले बनाउनु भयो भने त्यस बढिया कुखुरा जुन चाहिँ बनाउनु भएको छ त्यसले कम खाने गर्दछ, र त्यो धेरै शान्त स्वभावको हुने भएकोले पनि त्यसको शरीरमा मासु चाहिँ एकदम लाग्ने गर्दछ, र त्यो मासु एकदम स्वादिष्ट पनि हुने गर्दछ, र त्यो लोकल कुखुरा जुन चाहिँ 3 महिनामा तपाईहरुले पाल्नु भएको बनाउनु भएको छ त्यसलाई तपाईले थप 3 महिना यानी कि 6 देखि 7 महिना सम्म पाल्नु भयो भने त्यो कुखुरालाई तपाईहरुले करिब 3000 देखि 3500 सम्म बिक्री गर्न सक्नुहुनेछ, र यो चाहिँ पर केजी को मूल्य चाहिँ हैन, यो चाहिँ पर पीस यानी कि पर गोटा अनुसार चाहिँ यसको बिक्री वितरण गरिन्छ, र यसको पर पीस पर गोटा को मूल्य भनेको 3000 देखि 3500 रुपैयाँ रहेको छ, र यसरी तपाईहरुले बिक्री गर्दा एउटा सामान्य लोकल कुखुराको भालेलाई तपाईहरुले बढिया बनाइसकेपछि उत्तिकै टाइम उही 6 महिनाको समयसम्म पालेर एउटा कुखुराबाट तपाईले करिब 1500 को फरक 1500 को फरकमा चाहिँ आम्दानी लिन सक्नुहुनेछ। त्यसैले तपाईले हल्का ट्रिक लगाएर केही नयाँ तरिकाले सोचेर केही नयाँ आइडिया लगाउनु भयो भने एउटा कुखुराबाट पनि तपाईले त्यति धेरै अन्तर पाउन सक्नुहुनेछ। यो त मैले एउटा एक्जामपल दिए, यस्तै तपाईहरुले आफ्नो जीवनमा आफ्नो कुनै व्यवसायमा पनि यस्तै आइडियाहरु लगाउनु भयो भने तपाईहरु सफल हुन सक्नुहुनेछ, र
तपाईले बुझ्नु भयो करिब करिब यसै गरेर तपाईहरुले 50 यानी कि 100 वटा कुखुरा सम्म तपाईले पाल्नु भयो भने एउटा कुखुराबाट तपाईले 100 वटा कुखुराबाट 3000 को मूल्यले पनि लगभग 30000 जति तपाईले कमाउनु हुनेछ त्यो पनि 6 महिनाको अवधिमा यानी कि लोकल कुखुरा मात्र तपाईले पाल्नु भयो भने त्यसको आधा मात्र तपाईले त्यसबाट प्राप्त गर्न सक्नु हुनेछ त्यसैले केही गर्दाखेरि त्यसलाई एउटा नयाँ तरिकाले सोचेर विचार गरेर त्यसलाई नयाँ तरिका अपनाएर त्यसरी चाहिँ तपाईहरुले पालन गर्नुभयो भने एकदम मुनाफा बढी प्राप्त गर्न सक्नुहुनेछ र तपाईहरुलाई लागिरहेको होला बदिया कुखुरा कसरी बनाइन्छ अब हामीले घरमै बसेर बदिया कुखुरा कसरी बनाउने त भन्ने बारेमा पनि तपाईलाई जिज्ञासा लागिरहेको होला त्यसको लागि हामीले बदिया कुखुरा कसरी बनाउन सकिन्छ घरमै बसेर भन्ने बारेमा चाहिँ भिडियो चाहिँ यो भन्दा पहिले चाहिँ अपलोड गरिसकेका छौ र माथि रहेको आई बटनमा चाहिँ त्यो भिडियो चाहिँ तपाईले प्राप्त गर्न सक्नु हुनेछ र लास्टमा तपाईहरु समक्ष त्यो भिडियो आउने गर्दछ र मैले डिस्क्रिप्सनमा पनि त्यो भिडियोको लिंक चाहिँ तपाईहरुलाई उपलब्ध गराउने छु र त्यो भिडियो हेरेर घरमै बसेर बदिया भाले चाहिँ कसरी बनाउन सकिन्छ भन्ने बारेमा त्यो थाहा पाउन सक्नुहुनेछ र तपाईले घरमै बसेर बदिया भाले चाहिँ बनाउन सक्नुहुन्छ आशा छ तपाईहरुले यस भिडियोबाट केही नयाँ सिक्नु भयो र तपाईहरुले केही नयाँ सिक्नु भएको छ भने आफ्नो तपाईहरुलाई यो भिडियो एकदम उपयोगी लाग्यो भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला जसले गर्दा आगामी दिनहरुमा हामीहरुले तपाईहरु समक्ष यस्तै किसिमका भिडियोहरु पनि लिएर आउने छु र तपाईले के सम्बन्धी भिडियोहरु हेर्न चाहनु भएको छ त्यो पनि कमेन्ट बक्समा लेखिदिनु होला र यो भिडियो तपाईलाई कस्तो लाग्यो आशा छ यस भिडियोबाट केही सिक्नु भयो होला भन्ने आशा गर्दै हाम्रो यस च्यानललाई पनि सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला र आगामी दिनहरुमा यस्तै नयाँ भिडियोको साथ उपस्थित हुने बाचा सहित आजलाई बिदा चाहन्छु जय किसान जय नेपाल